हितोपदेश 28 को 6 पद। गरीब हुनु तर ठोकर रहित हुनु धनी भएर टेढा चालको हुनुभन्दा असल हो। Better is a poor man who walks in his integrity than a rich man who is crooked in his ways. So परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ भने चाहिँ गरीब भएर चाहिँ ठोकर रहित हुनु अथवा गरीब हुनु तर इन्टेग्रिटीमा हिँड्नु चाहिँ के हो, त्यो चाहिँ धनी भएर उसको चालहरू बाङ्गो टेढो हुनु भन्दाखेरि असल हो भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। किन भन्दाखेरि इन्टेग्रिटी भन्ने कुरा चाहिँ कुनै पनि धनले किन्न सक्ने कुरा होइन। निष्ठा भन्ने कुरा चाहिँ मान्छेले धनले किन्न सक्दैन। अरू संसारको कुराहरू बाङ्गोपना टेढोपन त मान्छेले जति धनी हुँदै जान्छ संसारमा झन् मान्छेको चाल ढङ्गहरू टेढा हुँदै जान्छन्। संसारको तरिका नै त्यही छ। तर निष्ठा चाहिँ निष्ठाको लागि चाहिँ हामी धेरैपल्ट गरिब पनि हुन्छौँ अनि त्यो गरिबी चाहिँ पर्नले चाहिँ बाइबलले के भनेको छ, त्यो चाहिँ असल हो, त्यो चाहिँ सही हो भनिकन बताइरहेको छ। अनि गरिबलाई हेर्दै गर्दाखेरि गरिबको विषयमा बाइबलमा थुप्रो ठाउँमा बताएको छ। पुवरको बारेमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा गरिब मान्छेको चाहिँ मित्र पनि हुँदैन। गरिब जब एउटा मान्छे गरिब हुन्छ त्यति बेला उसको सबै साथीभाइहरू पनि उदेखि हराइहाल्छ। किन हराउँछ भन्दाखेरि चाहिँ किनभने गरिब छ। हितोपदेश 16 को 19 पदमा हितोपदेश 16 को 19 पदमा हामीले गएर पढ्यो भने यसरी लेखेको छ, अहंकारीहरूसित लुटको माल बाँड्नु भन्दा खाँचोमा परेकोहरूसँग नम्रपूर्वक बस्नु असल हो। अब अहंकारीहरूसँग चाहिँ हामी संसारको लुटको माल बाँड्न सक्छौँ। तर बाइबलले चाहिँ हामीलाई के भन्दैछ भने त्यो भन्दाखेरि चाहिँ हामी चाहिँ खाँचोमा परेको, इट इज बेटर टु बी लोली इन स्पिरिट विथ द पुअर देन टु डिभाइड द स्पोइल विथ द प्राउड। घमण्डीहरूसँग लुटको माल बाँड्नु भन्दाखेरि चाहिँ गरिबहरूसँग चाहिँ नम्र हृदयको भएर बस्नु असल हो भनिकन हितोपदेशको किताब 16 को 19 पदले हामीलाई बताउँदैछ। सो जब हामी अहंकारीहरूसँग हिस्सेदार हुन खोज्छौँ, घमण्डीहरूसँग हिस्सेदार हुन खोज्छौँ, त्यति बेला चाहिँ के हुन्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी उनीहरूको बाङ्गो टेढो चालहरूलाई सिक्न थाल्छौँ। बाङ्गो टेढो चालहरूलाई सिक्न थाल्छौँ अनि हाम्रो जीवनको निष्ठालाई हराउँछौँ। अब परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ, परमेश्वरले मानिसलाई चाहिँ सोझो बनाउनु भएको हो। जुनै पनि मान्छे एउटा व्यक्ति जन्मिँदाखेरि त्यो मान्छे चाहिँ सोझो हुन्छ। उपदेशकको किताब 7 अध्यायको 29 पद अनुसार परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो तब त्यो मान्छेलाई चाहिँ एकदमै सोझो, एकदमै त्यो मान्छे नानीदेखि नै हामीले हेऱ्यौँ भने त्यो नानी सोझो हुन्छ, एकदमै इनोसेन्ट हुन्छ। त्यो नानीलाई किन मन पराएको भन्दाखेरि त्यो नानीको क्यारेक्टर नै के छ, सोझोपना छ, जसलाई पनि मन पर्छ। तर त्यो नानी हुर्किँदै जाँदा ठुलो हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि उसको सोझोपनाको क्यारेक्टर उसले हराउँदै जान्छ। अनि त्यहाँदेखि चाहिँ उसलाई माया गर्नु होइन, त्यहाँदेखि उसलाई हेर्ने नजरले के हुन्छ, एकदमै हीन भावनाले उसलाई चाहिँ एकदमै तल्लो नजरले हेर्छ। किन भन्दाखेरि चाहिँ किनभने उसले आफ्नो सोझोपनालाई हरायो, सोझोपना गुम्यो उसको। अनि एउटा व्यक्तिको सोझोपना गुम्ने बित्तिकै के हुन्छ, साँच्चै नै उसको सबै मान इज्जत उसले सबै कुराहरू हराउन थाल्छ। किनभने सोझोपना हरायो। अन्त बाइबलले हामीलाई 1 कोरिन्थी 14 अध्यायको 20 पदमा हामीलाई सिकाएको छ कि तिमीहरू चाहिँ समझ शक्तिमा चाहिँ हुर्किएको मानिस जस्तै तर खराबीमा चाहिँ तिमीहरू एउटा बालक जस्तै नै हुनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो त्यो ठाउँमा चाहिँ जब पनि खराबीको कुरा आउँछ त्यो ठाउँमा चाहिँ हामीले सोझोपना हाम्रो जीवनमा रहनु। जसरी एउटा बालकलाई खराबीको विषयमा थाहा हुँदैन, उसले त्यसमा रुचि पनि राख्दैन, त्यस्तै नै परमेश्वरको वचनले हामीलाई सिकाएको छ खराबी गर्नुमा चाहिँ हामी पनि सोझो हुनुपर्छ। तर समझ शक्तिमा चाहिँ हामी हुर्किनुपर्छ। त्यो चाहिँ सही कुरा हो। सो यहाँ के भन्दैछ, एउटा मान्छे जो चाहिँ इन्टेग्रिटीमा हिँड्छ, अब परमेश्वरले दिनु भएको मानिस जातिलाई सबैभन्दा ठुलो धन
ग्रेटेस्ट वेल्थ एउटा मान्छेलाई दिनुभएको चाहिँ के हो भन्दाखेरि चाहिँ सोझोपना हो। ग्रेटेस्ट वेल्थ हो त्यो चाहिँ। त्यो चाहिँ हामीले जिन्दगीमा कुनै पनि धन कुनै पनि पैसाले किन्नै सक्दैन। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ यस्तो हुन्छ कि इट क्यान नेभर बी बट। हामीले याद राख्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुले दिनुभएको कुरा चाहिँ किन्नु सकिँदैन। त्यसकारण जे हामीमा छ त्यसलाई हामीले गुमाउनु हुँदैन। याद राख्नुपर्छ यो कुरालाई। तिमीले जिन्दगीमा अरू थुप्रो कुराहरू किन्न सक्छौ। आजको दिनमा किडनी किन्न सक्छ, लिभर पनि किन्न सक्छ, आँखा किन्न सक्छ। परमेश्वरले सृष्टि गर्नु भएको हो। तर बाई चान्स मेरो एउटा बिग्रियो भने पनि धन छ भने किन्नु सक्छ, म्याचिङ त्यस्तो अब पाउनु सक्छ। धेरै खर्च गरेर मान्छेले आजकलको दिनमा त मान्छेले के भन्छ त्यसरी त्यसलाई ब्ल्याकमा पनि बेच्छ, काला बजारीमा पनि बेच्छ, कसैलाई किडन्याप गरेर के गरेर। यद्यपि त्यो पनि परमेश्वरले नै सृष्टि गर्नु भएको। तर हामीले कहीँ पनि सुन्दैनौँ कि सोझोपनाको चाहिँ अपरेसन भएर त्यो मान्छेकोमा इन्टेग्रिटी हाल्दियो अरे भने। सुन्नु भएको छ तपाईँले? इन्टेग्रिटीको अपरेसन भएको, क्यारेक्टरको अपरेसन भएको, झुट नबोल्ने बेहोरा हाल्दियो अरे उसभित्र अपरेसन गरेर। कस्तो राम्रो हुन्थ्यो होला यदि त्यस्तोहरू पनि हुन सकेको भए त। तर त्यो हुनु सक्दैन, असम्भव हो। त्यो चाहिँ असम्भव हो। अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यो चाहिँ परमेश्वरले तिमी भित्र राखिदिनु भएको छ। सो त्यो धन हो। त्यो धनलाई चाहिँ शैतानले हाम्रो जीवनबाट लुट्नु चाहन्छ जहिले पनि। याद राखै नानी हो, ठुलोले पनि याद राखौँ हामी। त्यो धनलाई चाहिँ नि शैतानले जहिले पनि हाम्रो जीवनबाट लुट्नु चाहन्छ। अनि यदि हामी लापरवाही छ भने चाहिँ हामी के गर्छौँ? हामी छाड्छौँ त्यसलाई। अन्त त बाइबलले भन्दैछ तिमी समझमा चाहिँ हुर्किएको मान्छे जस्तो हो। तिमी अब जब परमेश्वरको वचनलाई तिमीले थाहा पाउँछौ, हामी वचनमा लेखेको रहेछ है, निष्ठा भन्ने कुरा परमेश्वरले मन पराउनुहुन्छ, प्रेसियस छ भन्ने कुरालाई मैले थाहा पाएपछि चाहिँ मैले जस्तै परिस्थिति आयो भने तापनि मेरोमा भएको त्यो सोझोपनालाई चाहिँ मैले बेच्नु हुँदैन। जस्तै परिस्थिति आयो भने पनि जेसुकै होस् त्यो चाहिँ मैले त्यससँग चाहिँ सम्झौता गर्नु नै हुँदैन। किनभने जुन दिन मैले त्यसलाई सम्झौता गर्छु, जुन दिन म त्यसलाई बेच्छु, अब त्यो चाहिँ मेरो जीवनबाट के भयो? घट्छ। त्यहाँदेखि चाहिँ त्यो चाहिँ रुई कराई खोज्दाखेरि पनि एक दिन भेटाउँदैन। अब पवित्रता पनि त्यस्तै हो नि त। पवित्रता अब जस्तो हामीलाई परमेश्वरले हामीलाई पवित्र चोखो बनाउनु भएको छ। एउटा छोरा एउटा छोरी छ, एउटा उसलाई पवित्रताकोसँग सृष्टि गर्नुभएको छ। अनि उसको जीवनको पवित्रतालाई उसले एकदमै जोग्या र होसियारीसँग राख्नुपर्ने हुन्छ। यदि उसको पवित्रतालाई चाहिँ उसले सम्झौता गर्छ भने के हुन्छ? उसले आफ्नो पवित्रतालाई गुमाउँछ। अब अर्को सिधा भाषामा हो नि, उसले आफ्नो भर्जिनिटीलाई गुमाउँछ। अनि के भयो? उसले विवाह गरेर आफ्नो जीवन साथीलाई दिन सक्ने सबैभन्दा बहुमूल्य धन जो चाहिँ उसको भर्जिनिटी थियो, त्यो चाहिँ उसले के गर्यो? पहिला गुमायो, पहिला जुठो बनायो उसले। त्यहाँदेखि उसकोमा उसले दिनु सक्ने एउटा पवित्रतालाई उसले गुमाएको कारणले गर्दाखेरि उसकोमा त्यो रहँदैन। एक दिन एउटा प्रिचरले प्रचारकले प्रचार गर्दै गर्नुभएको थियो, त्यो मेसेज सुनेको है। त्यो साँच्चै नै त्यो मेसेज पावरफुल थियो। उसले विवाह गरेर आफ्नो पत्नीलाई भने अरे म तिमीलाई उसले औँठी दियो, सुनको औँठी दियो है। अनि उसले सुनको औँठी दिँदै गर्दाखेरि उसले भन्दै थियो अरे यो सुनको औँठी म तिमीलाई दिँदैछु, तर योभन्दा दामी सुनको औँठी तिमीलाई अरू कसैले पनि दिन सक्छ। तिमीलाई डायमन्डको औँठी पनि दिन सक्छ, अथवा त्यो भन्दाखेरि महँगो कुन चाहिँ छ त्यो पनि दिन सक्छ। तर अर्को व्यक्ति जसले चाहिँ तिमीलाई केही पनि दिनै नसक्ने कुरा चाहिँ म तिमीलाई दिँदैछु, त्यो चाहिँ के हो? मेरो पवित्रता है। कस्तो पावरफुल स्टेटमेन्ट। किनभने उसले आफैलाई त्यो समयसम्म के राख्यो? चोखो राख्यो। उसलाई मिक्स हुनु दिएन आफैलाई कुनै पनि हिसाबले। आज सानो उमेरदेखि नै
नानीदेखि नै आजको दिनहरूमा चाइल्ड पोर्नोग्राफी सुरु भएको छ। कस्तो दुःख लाग्दो कुरा हो यस। अनि संसारको डरलाग्दो बिलियन्स एन्ड बिलियन डलर इन्डस्ट्री हो त्यो। सानोदेखि नै एउटा नानीलाई अश्लीलता सिकाउँदैछ। अश्लीलता सिकाउ युरोपको कतिवटा स्कुलहरूमा, अमेरिकाको कतिवटा स्कुलहरूमा उनीहरूले त्यो कानुनलाई लागू गर्नको लागि उनीहरूको अलरेडी एभ्रिथिङ इज सेट सानैदेखि नै त्यो सिकाउनलाई। किन भन्दाखेरि चाहिँ शैतानले चाहिँ अब त्यसलाई चाहिँ सानै लेभलदेखि नै खोज्न चाहन्छ। अन्त एउटा कार्टुन होस्, एउटा क्यारेक्टर होस्, एउटा सबै कुरा होस्, ड्रेसअपदेखि लिएर सबै होस्, त्यसमा त्यो कुराहरूलाई शैतानले गर्ने कोसिस गरिरहेको छ। हामीले नि परमेश्वरको अगाडि दिन सक्ने, परमेश्वरको अगाडि हामीले साँच्चै नै चढाउन सक्ने हाम्रो भेटी चाहिँ के हो भने नि त्यो पवित्रताको भेटी हो। पवित्रताको भेटी हो, त्यो चाहिँ इमानदारीपनाको भेटी हो। परमेश्वरले साँच्चै नै त्यो कुरालाई मन पराउनुहुन्छ, त्यो भेटीलाई नि प्रभुले मन पराउनुहुन्छ। अरू त जस्तै हामीले राम्रो स्वरले गीत गाउन सक्छौँ। अब आजकल त यस्तो डिभाइस छ, मेरो स्वर यति साह्रो बेसुरा छ भने पनि मैले त्यो डिभाइस भित्र हालेँ भने के हुन्छ, त्यो स्वर यस्तो दामी हुन्छ। कुन चाहिँ एउटै मान्छेको कोरस गाउने, एकजनाले नि गीत गाउने छ, त्यहाँ कोरस टक्कै थिच्यो भने उसकै स्वर 2-3 वटा बनेर त्यहीँको त्यहीँ गीत गाइदिन्छ। अनि यस्तो टुङ्गो नफेदको स्वर भएको मान्छेको पनि के गरिदिन्छ, दामी बनाइन्छ। मेसिन छ त्यसको, तर नि क्यारेक्टरको चाहिँ मेसिन छैन। फेरि जस्तै डेभलप भने पनि चरित्रको चाहिँ मेसिन नै छैन। टक्कै त्यो मेसिनमा हाल्ने बित्तिकै राम्रो चरित्र हुने खालके त्यस्तो मेसिन नै छैन, त्यस्तो एप्लिकेसन नै छैन। त्यो चाहिँ के हो, त्यो चाहिँ हामीले जोगाएर राख्नुपर्ने हाम्रो धन हो। त्यो धनलाई हामीले जोगाएर राख्नु। एक दिन जब हामी प्रभुको अगाडि उभिन्छौँ, हामी भन्न सक्छौँ, प्रभु यो धन तपाईँले मलाई दिनुभएको थियो, यो मैले जोगाएँ, यसलाई मैले मल्टिप्लाई गरेँ। तिम्रो विवाह हुन्छ नि त्यसरी, तिम्रो पवित्र विवाह भएर तिम्रो छोराछोरीमा पनि त्यही असल चरित्र के भयो, त्यो चरित्र तिमीसँग मात्रै सीमित भएन, तर के भयो, त्यो चरित्र बढेर असीमित भयो। अनि एउटा कुरालाई हामीले सिक्दै थियौँ हिजो पनि, जब पनि परमेश्वरले एउटा मान्छेलाई लिएर काम गर्नुहुन्छ, त्यो उसको एउटा जीवनसँग मात्रै काम गर्नुहुन्न, तर एउटा मान्छेको जीवन चाहिँ सम्पूर्ण मानव जातिसँग जोडिएको हुन्छ। हाम्रो क्षमता चाहिँ, हाम्रो स्ट्रेच चाहिँ यति साह्रो ठुलो हुन्छ कि माई लाइफ इज नट लिमिटेड टु माई सेल्फ। कोही बेला हामीलाई यस्तो लाग्छ, म यस्तो सानो ठाउँमा बस्ने मान्छे, मेरो जीवनले चाहिँ के फरक पर्छ अरूलाई। शैतानले त्यही भन्छ, तेरो जीवनले के फरक पर्छ। तँ एउटा मान्छे बिग्रिँदा या बनिँदाखेरि संसारलाई के फरक पर्छ। तर नि एउटा कुरा याद राख्नुपर्छ, एउटा मान्छेको डेस्टिनी चाहिँ कस्तो हुन्छ भने, त्यो डेस्टिनीले चाहिँ उसले डल्लै मानव जातिको अल म्यानकाइन्डको डेस्टिनीलाई उसको डेस्टिनीसँग होल्ड गरेर बसेको हुन्छ। वास्तवमा हाम्रो डेस्टिनी त्यति साह्रो ठुलो हुन्छ, इट इज सो बिग एन्ड इट इज सो प्रेसियस। अनि त्यो डेस्टिनी चाहिँ यदि हामीले बुझ्यौँ भने चाहिँ हामीले मेरो लागि मात्रै स्वार्थी हुँदिन, तर म के गर्छु, अर्को मान्छे, मेरो जीवनलाई चाहिँ कसरी अर्को मान्छेलाई छुन थाल्छ, मेरो जीवनको चाहिँ के पर्पस छ, त्यसलाई बुझ्यो भने चाहिँ मलाई नराम्रो हुनु मनै पर्दैन, मलाई बिग्रिनु मनै पर्दैन। किनभने म होसियार हुन्छु। अब मेरो जीवनको चाहिँ के छ, मसँग मात्रै मतलब छैन, मेरो जीवनको मतलब चाहिँ अर्कोसँग पनि छ। परमेश्वरले मलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ मलाई सम्पूर्ण मानव जातिको लागि सृष्टि गर्नुभएको। अनि त्यो डाइरेक्सनतर्फ बिस्तारै बिस्तारै जब हामी हिँड्न थाल्छौँ, त्यो कुरा अनफोल्ड हुन्छ, त्यो कुरा खोलिन थाल्छ। त्योसँग चाहिने विजडम, त्योसँग चाहिने जति पनि कुराहरू छ, हामीसँग त्यो कुराले हामीलाई पछ्याउन थाल्छ। यो युसुफको उदाहरणलाई हामीले हेरिरहेका थियौँ। युसुफको बारेमा हामीले हेर्दै गर्दाखेरि युसुफलाई परमेश्वरले के दिनुहुन्थ्यो, ड्रिम दिनुहुन्थ्यो। अनि युसुफको ड्रिम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो ड्रिमको मिनिङ चाहिँ फर्स्टमा त सानो थियो, इट वाज अ भेरी स्मल ड्रिम, सानो। किनभने परमेश्वरले हामीलाई जहिले पनि के दिनुहुन्छ, सिड दिनुहुन्छ।
सीट चाहिँ के हुन्छ स्मल हुन्छ एकदमै स्मल सीट भन्ने चाहिँ एकदमै सानो कुरा हो तर सीटको क्यापासिटी चाहिँ के छ भने चाहिँ इट क्यान मल्टिप्लाई टिल इटर्निटी परमेश्वरले बनाउनु भएको कुरा चाहिँ त्यस्तो हुन्छ एउटा बिउ चाहिँ अनन्ततासम्म नै मल्टिप्लाई हुन्छ एउटा सीड जब प्रभुले फर्स्ट टाइम बनाउनु भयो नि जबसम्म आकाश पृथ्वी रहन्छ अनन्तताभित्र प्रवेश गर्दैन नि यो पृथ्वी तबसम्म त्यो सीड के हुन्छ गुणा भइरहन्छ मल्टिप्लाई भइरहन्छ सो परमेश्वरले एउटा ड्रिम दिनुभयो युसुफलाई अनि त्यो ड्रिममा चाहिँ उसले के गर्यो त्यो ड्रिममा उसले सपना फर्स्ट ड्रिम देख्यो उसले उसको ड्रिममा चाहिँ उसको सबै उसको के भन्छ उसको बालीलाई चाहिँ सबैले ढोगिरहेको देख्यो उसको बिटालाई चाहिँ अनि त्यो ड्रिम भन्ने बित्तिकै सबै दाजुभाइहरूलाई के हुन थाल्यो जेलेसी हुन थालिहाल्यो फेरि अर्को ड्रिम देख्यो सबै घाम जुन ताराले पनि उसलाई नै ढोक्दै गरेको देख्यो है ड्रिमको लेभल बढ्दै थियो उसले जति भन्थ्यो अरूहरूलाई कस्तो लाग्थ्यो यसले बनाएर भनेको यसले हामीलाई खासमा फसाल्नु खोजेको अनि त्यही माथि युसुफले के गर्थ्यो उसको दाजुभाइहरूसँग बस्दाखेरि उनीहरूको सबै ब्याड रिपोर्टहरू ल्याइकन बाउलाई सुनाइदिन्थ्यो उसले बिग्रेन उसले त्यहाँ बसेर उसले बिग्रेन उनीहरू एउटा गोठाला कम्युनिटीको थियो मान्छे थियो सो उनीहरू एउटै ठाउँमा बस्दैन थियो देवर जिप्सिस भनेको चाहिँ के हो उनीहरू एउटै ठाउँमा बस्दैन थियो उनीहरूको टेन्ट सारिरहन्थ्यो उनीहरू कहिले पनि एउटै ठाउँमा बस्दैन जिप्सिस भनेको चाहिँ अरू खेतीपाती गर्ने कम्युनिटी नै थिएन उनीहरू सो के त्यो गोठमा बस्थ्यो अब कस्तो हुन्छ गोठमा बस्दाखेरि अब ठुल्ठुलो हुर्केको केटाहरू त्यसको बिचमा एउटा पुच्चे छ नि कस्तो हुन्छ त्यो पुच्चे सप्रिँदैन नि त्यसलाई त टाउकोमा प्याट हेर्काएर जिस्काएर होइन त्यसलाई बुली गरेर होइन त्यहाँदेखि के हुन्छ त्यो पुच्चे पनि रिसुट्दो बेहोरा नभएको मुख लाग्ने होइन हामीले देखेको छौँ नि त्यस्तो हुनुपर्ने हो नि तर युसुफ चाहिँ कहिले पनि त्यस्तो भएन अचम्मको कुरा किनभने उसले त्यो धनलाई बुझ्यो सानोदेखि नै बुझ्यो धेरैपल्ट नै हामी के भन्छ नि नराम्रो सङ्गतिले गर्दाखेरि बिग्रियो भन्छ नि तर बिग्रिनु नबिग्रिनु मान्छेको आफ्नो चोइस हो असल खराब सङ्गतिले असल चालचलनलाई बिगार्छ तर यहाँ हामी के देख्छौँ भन्दाखेरि नि युसुफले त्यस्तो हार्ड सिचुएसनको बिचमा पनि ऊ के भएन ऊ बिग्रेन किनभने ऊ भित्र भएको सिडलाई उसले चिन्यो जब पनि एउटा मान्छेले नि चिन्छ नि तिमी भित्र चाहिँ जुन चाहिँ सिड छ भन्ने कुरालाई त्यसले चाहिँ उसलाई जहिले पनि केमा राख्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि उसलाई निष्ठावान बनाउँछ इन्टेग्रिटीमा बस्न सक्छ त्यो मान्छेले म भित्र के छ बाइबलले के भन्छ हामी भित्र बहुमूल्य धन छ भनेको छ दोस्रो कोरिन्थी 4:7 लेखेको छ है त्यो महिमा चाहिँ हाम्रो होइन परमेश्वरको होस् भनेर त्यो धन चाहिँ परमेश्वरले कहाँ राख्नु भएको छ माटोको भाँडामा हामी भित्र राख्नु भएको छ त्यो धन हामी सबैजना भित्र छ याद राखौँ है तर तिमी रियलाइज गर्छौ कि गर्दैनौ त्यो कुरालाई तिमी भित्र छ इजिकेल भित्र छ त्यो धन इवा भित्र छ एमियल भित्र छ आराधना भित्र छ सबैजना भित्र छ तर त्यो धनलाई तिमी कतिको भ्याल्यु गर्छौ त्यो धनलाई कतिजनाले के हुन्छ त्यो धनलाई भ्याल्यु नै गर्दैन त्यो धनलाई एसाउले के गर्यो एक पेला दालसँग बेचिदियो केही छैन म मर्नु भन्दा त बरु एक पेला दाल दिइहाल अहिले मलाई यस्तो भोक लाग्यो अहिले मलाई यस्तो बेविचारको भोक लागेको छ एकपल्ट बेविचार गरिहाल्छु अहिले मलाई यस्तो पोर्नोग्राफी हेर्नु मन परेको छ एकपल्ट हेरिहाल्छु अहिले मलाई यस्तो खानु मन परेको छ जङ्क फुड एकपल्ट खाइहाल्छु एकपल्टकोले नि एउटा गाँसले बाइबलमा के भनेको छ नि प्रस्टिट्युट चाहिँ एउटा टुक्रा रोटीको दाममा पनि पाउँछ सो एसाउले के गर्यो भने एक टुक्रा रोटीमा उसले बेचे आफ्नो अनि त्यसलाई चाहिँ प्रस्टिट्युसन भन्छ है याद राख्नु है
एक टुक्रा रोटीमा नि जब त्यो मान्छेले आफ्नो केही कुरा बेच्छ नि त्यसलाई चाहिँ प्रस्टिट्युसन भन्छ। प्रस्टिट्युसन भन्छ। अनि त्यो चाहिँ नि यसौले त्यो चाहिँ के गर्यो उसले त्यो दिन उसले बेच्यो अनि उसलाई कस्तो लाग्यो उसलाई त्यो बेच्दै गर्दाखेरि उसलाई केही जस्तो पनि लागेन। तर जब त्यसको कन्सिक्वेन्सेसलाई तिर्नु पर्ने समय आयो, त्यसको परिणामलाई तिर्नु पर्ने समय आयो, त्यो चाहिँ उसको लागि गाह्रो भयो। हितोपदेश 6 अध्यायको 26 पदमा के भनेर लेखेको छ? यसरी लेखेको छ, फर द प्राइस अफ अ prostitute is only a loaf of bread। के भन्दैछ? एउटा बेश्याको दाम, एउटा प्रोस्टिट्युटको दाम चाहिँ कति अरे? एक टुक्रा रोटी। एक टुक्रा रोटी भनेको चाहिँ के हो? व्हाट डज इट मीन? एउटा सानो डिसिजन, एउटा लुगा लगाउनुको लागि तिमी झुट बोल्छौ। तिमीले के गर्दैछौ? यु आर गेटिङ द प्राइस अफ अ प्रोस्टिट्युट। याद राख, एकछिनको फ्यासनको लागि, एकछिनको इन्टरनेट हेर्नुको लागि झुट बोल्छौ। त्यो चाहिँ के हो? प्राइस अफ अ प्रोस्टिट्युट। याद राख, प्राइस अफ अ प्रोस्टिट्युट हो त्यो चाहिँ। एकछिनको रिसको लागि तिमी मूर्ख बनिन्छौ। के हो त्यो? प्राइस अफ अ प्रोस्टिट्युट। किनभने त्यसको बदली तिमीले के बेच्दैछौ? इन्टेग्रिटी बेच्दैछौ, निष्ठालाई बेच्दैछौ। अनि त्यो निष्ठासँग चाहिँ के जोडेको छ? तिम्रो हक, तिम्रो अधिकार, तिम्रो डेस्टिनी, तिम्रो अनन्तताको तिम्रो के भन्छ उद्देश्यहरू तिमीले के गर्दैछौ? बेच्दैछौ। तिमी यति साह्रो फुलिस छौ, तिमीले बुझेकै छैनौ तिमीले के बेच्दैछौ। के चाहिँ बेच्दैछौ? पवित्रता, होलिनेस, तिम्रो भर्जिनिटी, प्राइस अफ अ प्रोस्टिट्युट। त्यसलाई बेच्दै गरेको हुन्छ। किनभने ऊ मूर्ख छ, उसलाई मतलब छैन। उसलाई के लागिरहेको छ? केही होइन त्यो, केही होइन। प्रभुले दिनुभएको बहुमूल्य धन कहाँ छ? माटोको भाँडामा। किसको लागि हो त्यो धन चाहिँ? परमेश्वरको महिमाको लागि हो, हाम्रो होइन, तर परमेश्वरको महिमा होस् भनेर त्यो बहुमूल्य धन चाहिँ परमेश्वरले माटोको भाँडामा हामी भित्र राख्नु भएको छ। त्यो धन परमेश्वरले हामी भित्र राख्नु भएको कारणले गर्दाखेरि हाम्रो काम चाहिँ के हो भने त्यो धनलाई चाहिँ हामीले यस्तो जोगाएर राख्नुपर्छ। त्यसलाई चाहिँ हामीले कसै गर्यो भने पनि त्यसलाई हामीले भत्किनु दिनु हुँदैन। धेरैपल्ट अज्ञानताले भत्किन्छ, हामीलाई थाहै हुँदैन। हामीलाई नभनिदिएको कारणले गर्दाखेरि भत्किन्छ, हामीले नजानेको कारणले गर्दाखेरि भत्काइ पठाउँछौँ। अनि त्यति बेला त हामीलाई केही जस्तो पनि लाग्दैन। तर त्यसको लागि चाहिँ त्यहाँदेखि चाहिँ एउटा जब समय बित्छ नि शैतानले, त्यहाँदेखि त्यो समय अब त्यो भत्काइसक्यो त्यो मान्छेको, त्यहाँदेखि चाहिँ गिल्ट लिएर आउँछ, त्यहाँदेखि दोष लिएर आउँछ। त्यहाँदेखि त्यो दोषले बिस्तारै त्यो मान्छेलाई के गर्छ? ग्रिप गर्न थाल्छ। गिल्ट आउँछ उसको माइन्डमा। त्यहाँदेखि के गर्छ? त्यसले ब्ल्याकमेल गर्न थाल्छ। अब त यसै बिग्रिस अब बिग्रिँदै झन्। अब त्यो एउटा थिङ्किङ थट आउनु थालेपछि त्यो मान्छे के हुन्छ? त्यहाँदेखि साँच्चै नै त्यो कुराहरूतर्फ लाग्न थाल्छ, बिग्रिनेपट्टि लाग्छ। किनभने उसलाई यस्तो लाग्छ अब म यसै बिग्रे अनि गिल्ट आउँछ। त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि त्यो गिल्टमा ऊ जहिले पनि अब सताइन थाल्छ। तपाईँ र मेरो जीवनमा हामीले जोगाएर राख्नुपर्ने धनहरू यति साह्रो बेसी छ, यति साह्रो। युसुफको कुरालाई हेर्दै गर्दाखेरि युसुफले उसको मात्रै डेस्टिनी बोकेको थिएन। उसको सपना सुन्दाखेरि मान्छेहरूलाई रिस उठ्थ्यो, तर रिस उठ्यो भन्दैमा उसले आफ्नो पवित्रतालाई गुमाएन। उसको दाजुभाइहरूको बेहोराको सबै खबर उसले कहाँ पुर्याइदिन्थ्यो? बाउलाई पुर्याइदिन्थ्यो भनेर हिजो हामीले पढ्यो। उत्पत्तिको किताब 37को 1 अनि 2 मा हामीले पढिरहेका थियौँ। त्यहाँ के भनेर लेखेको छ?
आफ्नो बाबुले बसोबासो गरेको कनान देशमा बस्थे। याकुबको वंशको इतिहास यही हो। युसुफ 17 वर्षको हुँदा तिनका दाजुभाइहरूसँग भेडा बाख्राको बगाल चढाउँथे। तिनी केटा छन् र आफ्नो पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूसित रहन्थे। युसुफले तिनीहरूको खराब व्यवहारको कुरा आफ्नो बाबु कहाँ ल्याउँथे। के गर्थ्यो? युसुफले त्यो खराबीको सबै कुराहरूलाई लिएर आउँथ्यो। उसको दाजुको खराबीको कुराहरूलाई बताइदिन्थ्यो। अनि त्यो बताइदिँदाखेरि के हुन्थ्यो? उसको दाजुहरूलाई अफकोर्स मन पर्दैन थियो। अफकोर्स मन पर्दैन। त्यही माथि युसुफ ड्रिमर, सपना पनि देख्ने। त्यो सपना पनि युसुफको बिटालाई उनीहरूको बिटाले ढोकेको है, उनीहरूलाई बनाएर भन्ने जस्तो लाग्थ्यो त्यो सबै। अनि दाजुभाइकोमा खबर पनि पुर्याउने। अनि के अब हाम्रो नाममा हाम्रो हिसाबले अनि के नाम दिन्छ त्यस्तोलाई? हजुर के नाम दिने? सपनादर्शी होइन, सपना दर्शी पनि भन्छ। खबर पुर्याउनेलाई के भन्छ? चम्चे भन्छ नि होइन? चम्चे, न्युज रिपोर्टर, के भन्छ है? चम्चे बीबीसी के भनिहाल्छ नि होइन? के नाम दिन्छ उसलाई? आयो चम्चे, खुब आयो। अनि के गरे? उसको त्यो कुराको लागि उसले मृत्युसम्मको पनि उसले दाम चुकाउनको लागि रेडी भइरहेको थियो। उसलाई थाहै थिएन उसले देखेको उसको निष्ठाको लागि उसले के दाम तिर्नु पर्नेछ भन्ने कुरालाई। तर जब पनि उसको जीवनमा त्यो सिचुएसन आयो, त्यति बेला पनि उसले कहिले पनि मन दुखाएन, परमेश्वरसँग कहिले पनि चित्त दुखाएन। मैले मेरो इन्टेग्रिटीको लागि प्रभु मैले यस्तो पर्खे, यस्तो सहे, अब मलाई मेरो दाजुभाइहरूले पनि बेचिदिने, खाल्डामा हालिदिने, बेचिदिने भनेर उसले त्यो सिचुएसनलाई बिग्रिनुको लागि चलाएन। हाम्रोमा त्यस्तो सिचुएसन आउँदाखेरि हामी कसरी रियाक्ट गर्छौँ? यो युसुफको घटना लेखेको चाहिँ के हो भने नि, हामीले सिक्न पर्छ। युसुफलाई चोटै चोट पायो। उसले देखेको हरेक एभ्री ड्रिमको चाहिँ नि उसले यति साह्रो महँगो दाम तिर्नु पर्यो। परमेश्वरले राखिदिनु भएको उसको जीवनमा, परमेश्वरले राखिदिनु भएको कुराको चाहिँ हि वाज पेइङ द प्राइस। तर त्यो दाम तिर्दै गर्दाखेरि चाहिँ उसले कहिले पनि यो निष्ठाको धनलाई चाहिँ चलाएन। त्यो धनलाई चाहिँ उसले कहिले पनि चलाएन। बरुभन्दा उसले कष्टलाई सह्यो। बरुभन्दा उसले दुःख खप्यो। अब यिनीहरूले नबुझेको, मेरो बाउले पनि नबुझेको, मेरो दाजुले पनि नबुझेको, मेरो चर्चले पनि नबुझेको, मेरो गुरुजनहरूले पनि नबुझेको, मेरो आमाबाउले पनि नबुझेको, यस्तै म बिग्रिदिन्छु। हाम्रो मान्छेको रियाक्सन चाहिँ के हुन्छ? नर्मल एउटा फलन नेचरको रियाक्सन चाहिँ के हुन्छ? बिग्रिदिन्छु। किन मलाई त्यसो भनेको? मैले गरेकै छुइनँ, अब म गरेर देखाइदिन्छु। तैँले ड्रग्स खान्छस् भनेर सोध्यो भने मैले खाएकै छुइनँ, हौडीमा मलाई खायो भन्छ, अब म खाएर देखाइदिन्छु है। मान्छेको के हुन्छ? त्यस्तो रियाक्सन हुन्छ। तँ केटासँग लागेको छस्, केटीसँग लागेको छस्, लागेकै छुइनँ, मलाई हौडीमा भने अब म लागेर देखाइदिन्छु। मान्छेको झुकाउ चाहिँ नि त्यस्तो हुन्छ। पापको झुकाउ चाहिँ त्यस्तो हुन्छ। तिमी कसको आवाजलाई सुन्छौ त्यति बेला? तिमीले परमेश्वरको आवाजलाई सुन्छौ या तिमी कसको आवाजलाई? जस्तै सिचुएसन के भन्यो याबेजले? के भन्यो? याबेजले भन्यो कि कुनै पनि चोटले मलाई नदुखोस्। त्यसको मतलब हामीलाई चोट लाग्ने सिचुएसन्सहरू आउँछ, तर त्यो चोट लाग्ने सिचुएसन चाहिँ हामीले हाम्रो जीवनमा बिग्रिने या हामी नराम्रो हुने बनाउनै हुँदैन। हामीले त्यस्तो सिचुएसन आउँदै गर्दाखेरि चाहिँ हामी बुद्धिमानी हुनुपर्छ। अनि जब हामी परमेश्वरले दिनुभएको विजडमको साथ अगाडि बढ्छ त्यति बेला तब परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको कुरा पुरा हुन थाल्छ। तर यदि त्यस्तो सिचुएसनमा हामी गलत निर्णयहरू लिन्छौँ, जीवनमा गलत निर्णयहरू लिन्छौँ अनि हामी गलत प्रकारले हाम्रो पाइलाहरू चाल्छौँ भने चाहिँ त्यो पोइन्टदेखि बिग्रिन्छ। युसुफ चाहिँ नि एउटा यस्तो सिड थियो, त्यो सिड चाहिँ जस्तै सिचुएसनमा पनि के भयो, जस्तै हार्ड सिचुएसनमा पनि त्यो सिडले के गर्यो? सस्टेन गर्यो। त्यो चाहिँ ऊ चाहिँ एउटा के भन्नु, अलिभ जस्तै थियो। अलिभको ट्री जस्तै। अलिभको ट्री चाहिँ कस्तो छ भने नि जस्तै हार्ड सिचुएसनमा पनि त्यो बस्छ एकदमै। त्यसको माथिको बोटमा आगो लाग्यो भने पनि
बोट चाहिँ डल्लै बोटमा आज त्यो अलिभ ट्रीको बोटैमा आगो लाग्यो भने पनि नि त्यसको मेन जरा चाहिँ नि फेरि एक दिन पलाउँदो रहेछ। त्यस्तो स्ट्रङ हुँदो रहेछ अलिभको ट्री चाहिँ। एकपल्ट जरा हालिसकेपछि त्यति साह्रो स्ट्रङ हुन्छ। जस्तै हार्ड सिचुएसनमा पनि तिमी चाहिँ त्यो हार्ड सिचुएसनमा कसरी सर्भाइभ गर्छौ? अब यहाँ वचनले भन्दैछ एउटा व्यक्ति जो चाहिँ गरिब छ तर इन्टेग्रिटीमा हिँड्छ, त्यो इन्टेग्रिटीमा हिँड्ने मान्छे चाहिँ एउटा धनी भएर उसको चाल अर्को चाल बाङ्गो टेढो हुनु भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ असल हो। अनि भजन सङ्ग्रह 25 को 21 पदमा हामीले पढ्छौँ कि इमानदारी र सोझोपनाले चाहिँ के गर्छ? मानिसलाई रक्षा गर्छ हैन। इमानदारी र सोझोपनाले जहिले पनि तिमीलाई के गर्छ? रक्षा गर्छ। अहिलेको दिनमा नि आजको दिनमा हामी के देख्छौँ भने इन्डियामा यति साह्रो बेसी अब नराम्रो काम भइरहेको छ, बलात्कार भइरहेको छ। सानो सानो गाउँ बस्तीतिर केटीहरूलाई रेप गरिरहेको छ, बलात्कार गरिरहेको छ। अनि त्यसको लागि सरकार पनि लागि परेको छ। कानुन बनाएर हुन्छ कि के बनाउँछ, तर त्यो कानुनहरूले रक्षै गर्न सकेको छैन मान्छेलाई। तर बाइबलले हामीलाई भन्दैछ हामीलाई केले रक्षा गर्छ अरे? इमानदारी र सोझोपनाले चाहिँ तिमीलाई रक्षा गर्छ। याद राख है नानी हो, छोरी हो, तिमीलाई रक्षा चाहिँ नि इमानदारी र सोझोपनाले गर्छ। इमानदारी र सोझोपनाले। यो साँच्चीकै घटना एउटा अमेरिकामा घटेको घटना। एउटा केटी राति घर फर्किँदै थियो अरे। अब त्यो दिन राति नै फर्किनु पर्ने परिस्थिति आएछ उसको। त्यस्तै कामबाट फर्किने थियो या कहाँबाट फर्किने थियो, एक्लै थियो। अनि यस्तो हेरेको त त्यहाँ गुन्डाहरू 2-3 जना गुन्डाहरू बाटोमा बसिरहेको थियो अरे। त्यो केटीलाई त्यस्तो डर लागेछ। अब यस्तो हेर्दै गुन्डा एकदमै नराम्रो हेराइदेखि लिएर सबै। त्यो केटीले मनमा नै प्रार्थना गरेछ। अनि ऊ त्यो बाटोबाट भएर गयो। त्यहाँदेखि ऊ घरमा गयो। त्यतिकै भोलिपल्ट त्यही बाटोमा अर्को केटीलाई चाहिँ के गर्यो? रेप गरेर मारिदिएछ। अनि त्यहाँदेखि न्युजपेपरमा खबर आयो यस्तो स्ट्रिटमा एउटा केटीलाई मारेको थियो, रेप गरेर मारिराखेको थियो भनेर। अनि कसैले अब त्यो बाटो हिँडेको थियो त्यो भन्दा अगाडि र त्यो कल्प्रिटलाई चिन्न सक्छ कि तिमीहरूले भनेर भन्दाखेरि त्यो केटीले याद आयो, अरे म हिँडेको थिएँ हिजो त्यो बाटोमा। अन्त उसको पालो गएछ पुलिस थानामा। अनि म हिँडेको थिएँ त्यो बाटोमा। अनि तिमीले त्यहाँ भएको मान्छेलाई चिन्छौ? सो त्यहाँ भएको लोकल गुन्डाहरूलाई पक्रेर ल्याएको थियो। अनि त्यो केटीले चिनिहाल्यो यो केटा थियो, यो थियो भनेर। त्यहाँदेखि तिनीहरूको विरुद्धमा मुद्दा भयो। अनि साँच्चै नै प्रुफ भयो कि त्यही गुन्डाहरूले नै रेप गरेर मारेको थियो भनेकन। अनि त्यो केटीले पुलिसलाई भनेछ म एउटा क्वेसन सोध्नु पर्यो, एउटा यिनीहरूसँग म बात मार्न सक्छु एकछिन भन्दाखेरि चाहिँ अन्त बात मार्न सक्छौ तिमी भनेर, किनभने उसले हेल्प गरेको थियो। अनि त्यो गुन्डाहरूलाई सोधेछ गएर, त्यो अर्को केटीलाई तिमीले नराम्रो काण्ड गर्नुभन्दा पहिला त तिमीहरूको अगाडिबाट त म गएको थिएँ। अनि तिमीहरूले त मलाई त केही पनि गरेन, किन त्यो केटीलाई चाहिँ गरेको हो भन्दाखेरि चाहिँ त्यो गुन्डाहरूले के भने त्यो कुराले चाहिँ त्यो केटी छक्कै पर्यो। तँलाई चाहिँ हामीले किन नराम्रो हात हाल्न सकेनौ, नराम्रो गर्न सकेनौ भन्दाखेरि चाहिँ किनभने तेरो दाहिने र देब्रेपट्टि चाहिँ यति साह्रो बलियो 2 जना यति साह्रो बलियो बडी गार्डहरू त सँगसँगै हिँड्दै थियो। अनि त्यसलाई देखेर त हामीले तँलाई त केही पनि गर्न सकेनौ। इमानदारी र सोझोपना बाइबलमा भनेको छ नि। त्यो 2टा एन्जलको नाम चाहिँ नि याद राख्नुपर्छ। त्यो एन्जल चाहिँ नि हामीसँग सधैँ रहन्छ, इमानदारी र सोझोपना। तर जब हाम्रो जीवन अपवित्र राख्छ नि त्यो स्वर्गदूत चाहिँ हामीसँग बस्न सक्दैन। छोरा मान्छे होस् या छोरी मान्छे सबैको लागि नै एप्लिकेबल हो। रोग संक्रमण छ नि अहिले जति पनि पेस्टिलेन्सेस त्यो यो इमानदारी र सोझोपनाले त्यो रेप गर्ने गुन्डादेखि मात्रै होइन नि, सबैजनाको त्यस्तो गुन्डा भएको गलीमा बस्दैन। तर आज रूढी छ नि, महामारी छ नि, त्यो पनि हाम्रो छेउमा आउँदैन भनेको चाहिँ त्यही हो।
जब हामी इमानदारी र सोझोपनाको जीवन जिउँछ नि, इभन त्यो रूढी र क्षय गर्ने रोगहरू पनि आउँदैन। तर त्यो इमानदारीपना, तर सानैदेखि नै अब खराब कुरा सिक्छ, खराब कुरा बोल्छ, कसरी सुरु हुन्छ त्यो इमानदारी भत्किनु चाहिँ अर्काकोबाट नराम्रो कुरा सिकेर हुन्छ। अर्का जस्तै हुने एक्टिङ, तिमी जे होइनौ त्यो हुने कोसिस गर्ने बित्तिकै के भयो, त्यो चाहिँ भत्किनु थालिहाल्छ। तिमी जे हौ त्यही परमेश्वरले जसरी तिमीलाई राख्नु भएको छ, तिमी त्यसमै नम्र भएर, तर अर्कोले नराम्रो बोली गर्दैछ, तिमी पनि बोलिहाल्नु पर्ने, सिकिहाल्नु परिहाल्यो। त्यो गर्ने बित्तिकै चाहिँ के हुन्छ, तिम्रो जीवनबाट त्यो एन्जेलिक प्रेजेन्स चाहिँ निस्केर जान्छ। होइन भने त परमेश्वरले के गर्नु भएको छ, बाइबलमा के भनेर लेखेको छ, भजन सङ्ग्रह 91:11, तिम्रो हरेक मार्गमा रक्षा गर्नलाई परमेश्वरले स्वर्गदूतहरूलाई के दिनु भएको छ, कडा आज्ञा दिनु भएको छ। सानोतिनो आज्ञा होइन, इट्स अ भेरी स्ट्रङ कमान्डमेन्ट। कडा आज्ञा भनेको चाहिँ एकदम परमेश्वरले उनीहरूकोबाट डिमान्ड गर्नुहुन्छ त्यो स्वर्गदूतहरूलाई। सपोज एउटा मान्छेलाई केही भयो, सुन यो त्यो भर्सको रेभुलेसन दिँदैछु, भजन सङ्ग्रह 91:11। एउटा मान्छेलाई नि जब पनि केही दुर्घटना हुन्छ या त्यो मान्छेलाई केही नराम्रो कुरा घटना घट्छ त्यो मान्छेको जीवनमा, स्वर्गदूतहरूले चाहिँ एन्सरेबल हुन्छ परमेश्वरको अगाडि। किन त्यो मान्छेलाई त्यसो भयो, वाइ, किन चाहिँ त्यो मान्छेलाई यस्तो भयो, अनि त्यो स्वर्गदूतलाई त्यो कडा आज्ञा दिएको छ, त्यो स्वर्गदूत पो जवाबदेही हुन्छ त, स्वर्गदूत जवाबदेही पो हुन्छ। उसले जवाब दिने एक्सप्लेनेसन कल हुन्छ कडा आज्ञा भनेको चाहिँ। जस्तो कि उदाहरणको लागि सिम्पल उदाहरण म बताइदिन्छु तपाईहरुलाई। एउटा प्राइम मिनिस्टर छ, अनि प्राइम मिनिस्टरको वरिपरि के हुन्छ, बडीगार्ड हुन्छ। बडीगार्ड हुन्छ प्राइम मिनिस्टरको रेसिडेन्सको वरिपरि नि कमसे कम 100 जना स्नाइप सुटर्स भन्छ नि, स्नाइपर्सहरु। स्नाइपर्स भनेको चाहिँ एकदम डरलाग्दो एक्युरेट एम भएको मान्छेहरु चाहिँ नि उसको घरको वरिपरि बसेको हुन्छ। जस्तो अहिले हामीले हाम्रो इन्डियाको प्राइम मिनिस्टरको घरको वरिपरि हामीले हेर्यो भने जति पनि ठुलो हाई राइज बिल्डिङ छ, त्यो हाई राइज बिल्डिङको वरिपरि कमसे कम 100 जना स्नाइपर्सहरु बसेको हुन्छ यसरी। अनि उनीहरूले कुनै पनि एउटा के भन्नु टेरोरिस्ट एक्टिभिटिज देख्ने बित्तिकै के हुन्छ, उनीहरूले सुट गरिदिन्छ। उनीहरूलाई कानुन नै चाहिँदैन, उनीहरूलाई के भन्छ, उनीहरूले कानुन चाहिँ उनीहरूले सुट गरिहाल्छ। किनभने ऊ के हो, प्रधानमन्त्री हो। त्यस्तै प्रकारले अब उनीहरूले यदि त्यति बेला सुट गरेन र प्रधानमन्त्रीलाई सपोज कुनै पनि नराम्रो दुर्घटना घट्यो भने को एन्सरेबल हुन्छ, त्यो जति पनि छ नि बडीगार्ड्सहरु चाहिँ दे विल बी एन्सरेबल। सो उनीहरूले चाहिँ के गर्छ, कहीँ पनि कम्प्रोमाइज गर्दैन, झिपिक्कै पनि गर्दैन। यति साह्रो उनीहरू बसेको हुन्छ। उनीहरूको 2-3 वटा शिफ्ट हुन्छ, 2-3 वटा शिफ्ट 8 घण्टाको हुन्छ या कति घण्टाको हुन्छ। उनीहरू यसरी एकदम उनीहरूको गनलाई लोडेड गरिकन उनीहरू बसेको हुन्छ स्नाइपर्सहरु। यस्तै प्रकारले सेम एक्ज्याक्टली बाइबलले भन्छ भजन सङ्ग्रह 91:11 पद अनुसार चाहिँ तिम्रो हरेक मार्गमा के भनेर लेखेको छ, रक्षा गर्नलाई परमेश्वरले आफ्नो दूतहरूलाई के दिनु भएको छ, कडा आज्ञा दिनु भएको छ। इट इज अ ल। तर त्यस्तो प्रोटेक्सन हुँदा पनि एउटा मान्छेको जीवनमा खराबी आउँछ, एउटा मान्छे पापमा लड्छ। के कारणले गर्दा चाहिँ हो, के कारणले गर्दाखेरि हो, के कारणले गर्दाखेरि हो, आफ्नो चोइसले गर्दाखेरि। तर मानिलिनुहोस् प्राइम मिनिस्टरले भन्यो, प्राइम मिनिस्टरले चाहिँ त्यो सबै गार्डहरूलाई भन्यो आज तिमीको छुट्टी जाऊ, तिम्रो सबैजना सेलिब्रेट गर, मलाई छोडिदेऊ, मलाई वाक्कै नलागो, के साह्रो तिमीहरूले मलाई परबाट बन्दुकले घेरिरहेको। यसो हेर्दाखेरि त बन्दुकले त उसलाई नै घेरेको जस्तो देख्छ नि, हैन? तर उसलाई त सुरक्षा दिएको हो। तिम्रो जाऊ के भएको तिम्रो, मलाई आफ्नो जिन्दगी जिउनु दियो, सबैलाई निकाल्दियो भने चाहिँ के हुन्छ,
सपोज केही भयो भने को एन्सरेबल हुन्छ? आफै एन्सरेबल हुन्छ, हटायो। अन्त हामी पनि नि जब हामी नराम्रो बोली गर्छौं, अपवित्र हुनु मनपर्छ, हामीलाई नराम्रो कुराहरू हेर्न मनपर्छ, नराम्रो विचारहरूलाई ल्याउनु मनपर्छ, त्यो चाहिँ के हो? हाम्रो वरिपरि स्वर्गदूतहरू जो राखेको छ तिनीहरूलाई हामीले छुट्टीमा पठाइदिएको जस्तै हो, तिनीहरूलाई हामीले निकालिदिएको जस्तै हो। उनीहरूले के गर्छ? परमेश्वरको अगाडि गइकन रिपोर्टिङ गर्छ, मलाई आज सोलोमनले हटाइदियो, किनभने परमेश्वरले मलाई सेवा गर्नलाई दिनुभएको आत्मा थियो, मैले नै के गरेँ? पर्दैन मेरोमा आउनु, मैले निकालिदिएँ, म भयङ्कर भएँ। अनि शैतानले चाहिँ त्यही नै खोजेको, किनभने नत्र भन्दा छुनै सक्दैन नि त, एउटा मान्छेलाई छुनै सक्दैन। सो त्यसले चाहिँ के गर्छ? त्यसले चाहिँ हामीलाई हामीसँग मित्रता बनाएर शैतानले मित्रता गाँसिकन हाम्रो वरिपरि भएको त्यो एन्जेलिक ऱ्यामलाई भत्काउने कोसिस गर्छ। यति साह्रो कभर्ड हुन्छ वास्तवमा एउटा मान्छे, यति साह्रो बेसी कभर्ड हुन्छ। स्वर्गदूतको पर्खाल हुन्छ, आगोको पर्खाल हुन्छ, रगतको पर्खाल। इट्स अ भेरी स्ट्रङ लेयर, छुनै सक्दैन। परमेश्वरको बालकलाई दुष्टले छुन सक्दैन भनेको त्यही हो। तर किन चाहिँ छुन्छ दुष्टले भन्दाखेरि चाहिँ बिकज यु लेट इट डु इट। अनि त्यो इमान्दारी र सोझोपना चाहिँ के हो? द्याट इज द मेन की। जब एउटा मान्छे इमान्दारी हुन्छ र सोझोपना परमेश्वरको वचन अनुसार जिउन थाल्छ नि, उसको चाहिँ रक्षा गर्छ स्वर्गले। त्यति साह्रो हाई लेभल अफ प्रोटेक्सन हुन्छ। त्यो प्रोटेक्सनको लेभलमा चाहिँ त्यो रेपिस्ट मात्रै होइन नि, तर त्यो लेभल अफ प्रोटेक्सनमा चाहिँ संक्रमण पनि छिर्दैन, छिर्दैन, रोग छिर्दैन। बेला भनेको कुनै पनि रूढी तिम्रो पालको नजिक पनि आउँदैन। किन नआएको त्यो रूढी? कसले प्रोटेक्ट गरेको छ? एन्जेलिक छ नि त्यहाँ वरिपरि। अनि यो कुरालाई हामीले नबुझेको कारणले गर्दाखेरि वी हेभ लस्ट दिस। तर बाइबलमा के भनेको छ? सत्य अब तिमीले जान्ने छौ, अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। संसारको हिसाबले तिम्रोमा डरलाग्दो ग्याजेट छैन होला, संसारको हिसाबले तिम्रोमा डरलाग्दो पैसा ब्याङ्क ब्यालेन्स छैन होला, तर आत्मिकी रूपमा त तिम्रोमा त्यो भन्दा डरलाग्दो धन छ, जसको चाहिँ स्वर्गले के गरिरहेको छ? गार्ड गरिरहेको छ स्वर्गले। अब तिमी बुद्धिमानी छौ भने चाहिँ तिमी त्यो ग्याजेट देखिने एक दुईवटा कुरामा अल्मलिँदैनौ, तर तिमी चाहिँ इटर्नललाई हेर्छौ। शैतानले झुकाउनुलाई चाहिँ ग्याजेट दिन्छ, आइफोन X12 दिन्छ। उसकोमा आइफोन X12 रहेछ नि, आम्मा X2 होइन, आइफोन 12, आम्मा मेरोमा त माई फोन पनि छैन, उसकोमा त आइफोन रहेछ है। के गर्यो? झुक्काउनुको लागि सानो एउटा, त्यो चाहिँ अब तिम्रो धनको छेउमा त त्यो टफी पनि होइन खासमा त्यो, तर तिमी त्यसमा झुक्यो। उसको बाउले त किनिदियो, मेरो किन्दैन। उसलाई त क्या दामी जुत्ता किनिदियो, मलाई चाहिँ किन्दैन। अब के भयो? त्यस्तो तुलना हाल्नु थाल्यो, सानो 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 सानो। त्यो अनन्तताको अगाडि चाहिँ नि त्यो एउटा मचिसको सिङ्का जतिको पनि भ्याल्यु छैन त्यसको। तर पृथ्वीमा हेर्दाखेरि त वाउ यस्तो दामी छ। तिमी त्यति साह्रो प्रेसियस छौ। यु आर प्रोटेक्टेड, यु आर गार्डेड, यु आर प्रेसियस। प्रभुले भन्नुभएको छ त मेरो दृष्टिमा अनमोलको छस्। डल्लै स्वर्गको सेनालाई नि परमेश्वरले खटाउनु भएको छ, रिपोर्टिङ गर्नुपर्छ हरेक स्वर्गदूतले। तपाईँलाई थाहा छ एभ्रिथिङ हेज टु बी रिपोर्टेड। अन्त त बाइबलमा लेखेको छ उत्पत्तिको किताब 1 अध्यायको 6 पदमा परमेश्वरको छोराहरू भेला हुने समयमा भनेको छ नि रिपोर्टिङ गर्नुपर्छ। एउटा मान्छेको चाहिँ रिपोर्टिङ हुन्छ, तपाईँको रिपोर्टिङ हुन्छ। तपाईँ आज कतिको सुत्नु भयो, तपाईँको दिनको समय कति भयो, त्यो सबैको ग्राफ डिटेल नि स्वर्गमा हुन्छ। किन भन्नुहोस् त, एउटा केसको त गन्ती हुन्छ। तपाईँलाई होइन होला जस्तो लाग्छ कि, तर नि परमेश्वरको वचनले व्यर्थमा भन्दैन। एउटा केसको गन्ती राखेको छ तपाईँले अहिलेसम्म। मतलब केसको गन्ती राख्ने एउटा रेजिस्टर छ तपाईँको जन्मेको दिनदेखि स्वर्गमा, एन्ड इट इज रिपोर्टेड एभ्री डे।
केस त हाम्रो एभ्रिडे झर्छ नि हैन बाथरुममा सफा नगरेर गाली खाँदै गरेको हुन्छ यिनीहरूको सबै मैले टिपेर फ्याक्नुपर्छ रिपोर्टिङ हुँदै गरेको हुन्छ त्यसको एक एकवटा कुराको एक एकवटा समयको एक एकवटा टाइमको कसलाई कहाँ चोट लाग्यो नि कहाँ चोट लाग्यो कसलाई कहाँ अवहेलना गर्यो त्यसको पनि रिपोर्टिङ हुन्छ अन्त त बाइलमा भनेको छ तिमीहरूले सानो नानीहरूलाई अवहेलना नगर है यिनीहरूको स्वर्गदूत चाहिँ के गर्छ परमेश्वरको अगाडि मुखामुख अनुहार हेर्छ भनेर लेखेको छ थाहा छ त्यो वर्ष पढेको छ तिमीले त्यो पढौँला हामी मत्तीको किताब 18 अध्यायको 10 पदमा के भन्दैछ सबैले खोला त नानीहरूले मत्तीको किताब 18 अध्यायको 10 पद खोला के भन्दैछ हेर तिमीहरूले यी सानाहरू मध्ये एउटालाई पनि हेरा नगर किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूको दूतले मेरो स्वर्गको पिताको चेहरा बराबर हेर्दछ त्यो स्वर्गदूतहरूले चाहिँ नि फेस टु फेस हेर्छ अरे परमेश्वरको अगाडि रिपोर्टिङ हो त्यो भनेको चाहिँ रिपोर्टिङ हो हामी हरेकको एन्जल नि त्यसले गर्दाखेरि पाप गर्दैछ भने नि फेरि त्यो पनि रिपोर्टिङ जान्छ फेरि रिपोर्टिङ गर्दा त राम्रो मेरो त क्या राम्रो रहेछ अबदेखि नचलाऊ है मलाई होइन तिम्रो गलत चाहिँ कसले पनि थाहा नपाएको पनि फेरि रिपोर्टिङ चाहिँ माथि हुन्छ कसले थाहा नपाएको पनि रिपोर्टिङ हुन्छ भन्नुको मतलब चाहिँ एउटा मान्छे यति साह्रो प्रेसियस छ हामी यस्तो भर्सेसहरूलाई याद नै गर्दैनौँ अन्त प्रभुले हामीलाई पनि सिकाउनु भयो र तिमीले सानो नानीहरूलाई अवहेला नगर है उसलाई कहाँ चोट लाग्दैछ त्यसले गर्दा हामीले कसैको इन्टेग्रिटीलाई भत्काउने काम पनि गर्नु हुँदैन हाम्रो शब्दले हाम्रो व्यवहारले हाम्रो हेराइ भनाइले कोसिस नै गर्नु हुँदैन अन्त त हामी त्यसले गर्दा तिमीको बोली चाहिँ के होस् थोरै होस् होसियारीसँग होस् व्यर्थको कुराको एक दिन के हुन्छ हामी कतिवटा केयरलेस वर्ड भनिदिन्छौँ त्यसले नि मान्छेलाई चोट लागिरहेको हुन्छ तर त्यो चोटको चाहिँ सबै रिपोर्टिङ हुन्छ एक दिन नि यस्तो डरलाग्दो पापको ऋण लागेको हुन्छ त्यो मान्छेलाई परमेश्वरको अगाडि जाँदाखेरि कल्पना पनि गर्न सकेको हुँदैन यसले गर्दा हाम्रो डिलिङ चाहिँ नि सानो ठुलो जोसुकै होस् त्यो जहिले पनि इन्टेग्रिटीमा हुनुपर्छ निष्ठामा भयङ्कर मान्छे देख्यो त्यसलाई फुरुक्कै बनाएर चिप्लो दल्यो अर्कोलाई देख्यो खसाल्यो त्यो सबै डबल स्ट्यान्डर्ड हाम्रो पनि छ स्वर्गदूतले रिपोर्टिङ गर्छ एउटा केसको रिपोर्टिङ गर्छ एक ग्लास प्रभुको नामको दिएको चिसो पानीको रिपोर्टिङ गर्छ कसैलाई चित्त दुखाको रिपोर्टिङ हुन्छ तपाईँले प्रभुको नाममा गर्नुभएको असल कामको रिपोर्टिङ हुन्छ एउटा भङ्गेर खस्यो भुइँमा त्यसको रिपोर्टिङ हुन्छ एउटा समयलाई त्यतिकै फालिरहेको छ त्यसको रिपोर्टिङ हुन्छ व्यर्थको शब्द बोल्दैछ त्यसको रिपोर्टिङ हुँदैछ प्रभुलाई धन्यवाद चल्छ त्यसको रिपोर्टिङ हुन्छ एभ्रिथिङ इज रिपोर्टेड अन्त त दाउदले भनेको छ त आई एम फियरफुली एन्ड वन्डरफुली मेड कोही बेला हामीलाई यस्तो लाग्छ कि मलाई कसले पनि हेरेको छैन म जस्तो एक्लो मान्छेको पनि छुइनँ होइन तपाईँको त्यो एक्लोपनाको पनि रिपोर्टिङ छ त्यति बेला तपाईँ कतिको फेथफुल हुनुहुन्छ सो युसुफको जीवनमा जब उसलाई चोट लाग्ने सिचुएसन आयो त्यो सिचुएसनलाई चाहिँ उसलाई बिग्रिने सिचुएसन बनाएन तर त्यो चोट लाग्ने सिचुएसनलाई चाहिँ उसले के गर्यो उसले आफूलाई बनाउने सम्हाल्ने सिचुएसन बनायो जति टफ सिचुएसन आउँछ अनि त्यो टफ सिचुएसनमा हामी जति खडा हुन्छ नि प्रभु हामीसँग त्यति नै रमाउनुहुन्छ मेरो छोरा मेरो छोरी म योसँग गर्व गर्छु भनेर प्रभुले भन्नुहुन्छ तर हामी भत्किरहन्छौँ सानो कुरामा पिन्चे टुस टुस लागिरहन्छ हामीलाई अनि के भयो अब त्यहाँदेखि चाहिँ त्यो गार्ड निस्किन छोड्छ शैतानले दिएको नि सानो तिनो कुराले तिमीले तिम्रो गार्ड्स डाउन गर्नु हुँदैन कहिले पनि यो कुरालाई याद राख्नु आजदेखि आज नि एउटा कुरालाई हामीले सिक्यौँ कि हाम्रो वरिपरि चाहिँ कस्तो डरलाग्दो एन्जेलिक ऱ्याम छ हामीले नदेखेको मात्रै हो तर छ इट एक्जिस्ट तर जब हामी विश्वास गर्दैनौँ परमेश्वरको वचनलाई पत्याउँदैनौँ
अनि हाम्रो निष्ठालाई हराउँछौँ नि, त्यो कुराहरू हाम्रो जीवनबाट आफै हट्नु थाल्छ। त्यो प्रेजेन्सले छोडेर जान्छ, त्यो प्रेजेन्सले हामीलाई छोडेर जान्छ। सो यहाँ वचनले हामीलाई के भन्दैछ? बेटर इज अ पुअर म्यान हु वर्क्स इन हिज इन्टेग्रिटी देन अ रिच म्यान हु इज क्रुकेड इन हिज वे। सो के भन्दैछ? गरिब हुनु तर ठोक्कर रहित हुनु, धनी भएर टेढा चालको हुनुभन्दा असल हो। तर हाम्रो चालचलनहरू कहाँ चाहिँ टेढा हुँदैछ त्यसलाई चाहिँ हामीले चेक गर्नुपर्छ। हाम्रो चालचलनहरू जहाँ पनि टेढा हुँदैछ, जहाँ पनि भत्किँदैछ, जहाँ पनि हाम्रो चालचलनहरूलाई हामीले गलत प्रकारले सिकिरहेको छ, तिम्रो साथीले तिमीलाई सिकायो, तिम्रो साथीले त्यसो गर्यो भन्दैमा तिमीले गर्नु पर्दैन। तिमीमा जुन चाहिँ धन छ त्यो चाहिँ युनिक छ। युनिक चाहिँ सबैजनाकोमा युनिक छ, युनिक छ, कसैको पनि कसैसँग मिल्दैन। फिङ्गरप्रिन्ट्स मिल्छ? हाम्रो फिङ्गरप्रिन्ट्स मिल्छ? मिल्दैन। संसारमा नि 700 करोड प्लस मान्छे छ, 800 करोड पुग्न आँटे। अब त्यत्रोको कसैको पनि एकजनाको फिङ्गरप्रिन्ट पनि मिल्दैन, किनभने त्यो चाहिँ के हो? द्याट इज अ साइन अफ युनिकनेस। हामी यति साह्रो अनुपम छौँ, यति साह्रो युनिक छौँ, मिल्दै मिल्दैन, हाम्रो केही पनि मिल्दैन कसैसँग, एउटा फिङ्गरप्रिन्ट मिल्दैन। त्यो चाहिँ हाम्रो साइन अफ युनिकनेस हो। त्यस्तै प्रकारले तिमी भित्र भएको बुलाहट पनि युनिक छ। सो यु डोन्ट ह्याभ टु बी, तिमी अर्को साथी जस्तै हुनु पर्दैन, तिमी कुनै कुन चाहिँ पिक्चरको हिरोइन जस्तो हुनु पर्दैन, या तिमी पिक्चरको हिरो जस्तो हुनु पर्दैन। ऊ युनिक छ, उसको लागि, तिमी तिम्रो लागि युनिक छौ। र शैतानले चाहिँ हामीलाई के गर्छ? फलो द्याट मोडल। हामीले फलो गर्नुपर्ने चाहिँ केवल यीशु ख्रीष्टलाई हो। हामीले यीशु ख्रीष्टलाई पछ्याउनु पर्छ, होइन भने चाहिँ हामी कुनै को जस्तो हुने। तिम्रो त आँखा त्यस्तो रहेछ भने नि भोलिको दिनदेखि उसलाई हेरेर उसको जस्तै आँखा बनाउने कोसिस गरेर, उसको जस्तै केस बनाउने कोसिस गरेर मिल्दैन। हामीलाई जे छ नि, अस्ति नै मैले तिमीहरूलाई सेयर गरेको थिएँ, ब्राजिलमा एउटा मोडल नि बेसी ह्यान्डसम हुनुको लागि एउटा करङ निकालेको छ। यहाँ भित्रको केटा, 26 वर्षको केटा, एउटा करङ चाहिँ अपरेसन गरेर निकालेछ। अब परमेश्वरले हाम्रो शरीरमा जतिवटा करङ दिनु भएको छ त्यो सही ढाँचा छ नि त, त्यसलाई निकाल्नु हुँदैन नि हामीले। तर उसलाई यसो ऐनामा हेर्दाखेरि उसको बडीको सेप कहाँ मिलेन। अब अरूहरूले त एक्सर्साइज गरेर के गर्छ, उसले के गरेछ त्यो भन्दाखेरि सजिलो आइडिया, भित्रको एउटा करङ नै निकालिदियो भने के हुन्छ? मिलिहाल्छ नि। त्यत्रो करङ छ, एउटा निकाल्दा के फरक पर्छ है? अनि ऊ के भयो? फेमस भयो संसारमा, यति साह्रो ह्यान्डसम देख्यो साँच्चै नै उसलाई करङ निकाल्दाखेरि। तर विदिन अ इयर र 2 के भयो? त्यो मान्छेको मृत्यु भयो। कतिजनाले नाक काटेर, कतिजनाले आँखालाई ठुलो बनाएर, कतिजनाले यहाँ परेला खोपेर के गर्छ आजको दिनहरूमा है। अनि शैतानले गर्नु लगाएको त्यो सबै चाहिँ, किनभने तिमी जो हौ तिमी सेटिस्फाइड नै छैनौ। इन्टेग्रिटीलाई हराएपछि चाहिँ त्यो हुन्छ। सो आजको बिहानी घडी हामीले एउटा कुरालाई सिकेको छौँ, हामी के हुनु भने गरिब हुनु तर ठोक्कर रहित हुनु। यो गरिब चाहिँ संसारको लेखी, तर ठोक्कर रहित, उसलाई ठोक्कर नै लाग्दैन। तर उसलाई जस्तै ठोक्कर दियो भने पनि के हुन्छ? ऊ झन् बलियो हुन्छ, झन् बाउन्स गर्छ। उसलाई जति ठोकाउँछ ऊ त्यति नै बाउन्स भएर माथि जान्छ, उचालिन्छ, झन् उचालिन्छ, फुट्दै फुट्दैन, बरोभन्दा बाउन्स भएर माथि चढ्छ। हामी चाहिँ ठोक्कर रहित हुन, आजदेखि हामीलाई जब पनि ठोक्कर दिने कारणहरू आउँछ, हामी कारण नबनाऊ कसैलाई ठोक्कर दिने। तर कसैले हामीलाई ठोक्कर दिँदैछ भने हामी ठोक्करलाई नलिउँ पनि। हामी बुझौँ यो चाहिँ मेरो लागि के हो? मेरो इन्टेग्रिटीको टेस्ट हो, म यसमा चाहिँ सफल भएर देखाउँछु। सो युसुफ के भयो? जति ठोक्कर आयो त्यति नै त्यो मान्छे के गयो? माथि चढ्दै गयो। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ डल्लै म्यानकाइन्डको डेस्टिनी चाहिँ कसरी उसले पुरा गर्यो भन्दाखेरि चाहिँ
किनभने उसले त्यो डरलाग्दो अनिकालको बीचमा उसले आफ्नो दाजुभाइहरूलाई आफ्नो परिवारलाई बचायो। अनि कसरी चाहिँ म्यानकाइन्डको डल्लै डेस्टिनी त्यसमा थियो भन्दाखेरि चाहिँ किनभने इजरायलको 12 छोराहरू मध्ये एउटा कुल चाहिँ कुन चाहिँ थियो? यहुदाको कुल थियो। अनि प्रभु यीशु ख्रीष्ट कुन कुलबाट आउनुभयो? यहुदाको कुलबाट आउनुभयो। यदि नि त्यो फेमाइनको समयमा नि याकुबको 12 जना छोराहरूमा यहुदा मात्रै मरेको भए पनि नि प्रभु यीशु ख्रीष्ट आउनु हुने लाइनेज के हुन्थ्यो? ब्रेक हुन्थ्यो। शैतानले चाहिँ ओभरअल इन्क्लुसिभ थाहै छैन त्यसलाई, तर लमसम एउटा उद्धारकर्ता जन्मियो अरे भनेर सबै छोरालाई मार्नु लाउँछ। त्यसले चाहिँ जहिले पनि त्यस्तो खालको काम गर्छ। सो त्यो डेस्टिनीलाई भत्काउने कोसिस गरेको थियो। तर युसुफले चाहिँ के गर्यो? ऊ इमानदार भएको कारणले गर्दा, ठोकर रहित भएको कारणले गर्दाखेरि चाहिँ त्यो शैतानको ग्रेट प्लानलाई के गर्यो? उसले फेल गरिदियो। त्यस्तै प्रकारले हामी पनि यदि ठोकर रहित छौँ भने चाहिँ शैतानको ग्रेट प्लानलाई फेल गर्ने मान्छेहरू बनिन्छौँ। होइन भने चाहिँ हामी एक टुक्रा रोटीमा बिक्री हुने हामी हुन्छ। यसो हामी त्यस्तो नबनाऊ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।